Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी कन्केभिटी सँग रिलेटेड केही प्रब्लम्सहरु सल्भ गर्छौं। त्यो पनि ओल्ड इज गोल्ड मा सोधेको क्वेशनहरु यानी एक्जाम मा सोधेको क्वेशनहरु। त क्वेशन यस्तो आउँछ एक्जाम मा। मैले क्वेशन लिएको छु 2072 मा सोधेको। If fx is given, determine where does the graph of the function concave upward. यहाँनिर भनेको छ कि कन्केभ अपवर्ड कहाँ हुन्छ त्यो रिजन पत्ता लगाउने हो। यानी x को कुन भ्यालुमा यो फंक्शन कन्केभ अपवर्ड हुन्छ। त कन्केभिटी है, कन्केभिटी चेक गर्नको लागि थाहै छ सेकेन्ड डेरिभेटिभले डिसाइड गर्छ। सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ भने कन्केभ अपवर्ड हुन्छ र सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ भने कन्केभ डाउनवर्ड हुन्छ। थाहै छ यस्तो टाइपको कर्व आयो भने u जस्तो छ भने यो अपवर्ड कन्केभ अपवर्ड। कन्केभ अपवर्ड में के हुन्छ सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुन्छ। यदि यस्तो टाइपको कर्व आयो भने है, यदि यस्तो टाइपको कर्व आयो भने यो डाउनवर्ड हुन्छ कन्केभ डाउनवर्ड र यसमा के हुन्छ सेकेन्ड डेरिभेटिभ लेस देन 0 हुन्छ। र यदि सेकेन्ड डेरिभेटिभ 0 भयो भने सेकेन्ड डेरिभेटिभको भ्यालु 0 भयो भने त्यसलाई हामी भन्छौं पोइन्ट अफ इन्फ्लेक्सन। त यहाँ क्वेशन छ कि यो फंक्शन कुन एरियामा कन्केभ अपवर्ड हुन्छ, यानी कुन एरियामा डबल डेरिभेटिभ यानी सेकेन्ड डेरिभेटिभको भ्यालु 0 भन्दा ठूलो हुन्छ। त डेरिभेटिभ गरौँ, दुईचोटी हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ। त व्हाट इज द गिवन फंक्शन? गिवन फंक्शन इज 2x³ minus 6x² plus 5. The differentiating both sides with respect to x. तो f को f डैश यो डेरिभेटिभ भयो। ल यसको डेरिभेटिभ 2 इज कांस्टेंट जस्ताको त्यस्तै x³ को डेरिभेटिभ पावर अनुसार 3x², 6 कांस्टेंट x² को डेरिभेटिभ 2x, 5 कांस्टेंट एक्लै छ 0। दिस बिकम्स 6x² minus 12x। ठीक छ, यो भयो 6x² minus 12x। दिस इज आवर फर्स्ट डेरिभेटिभ। Again differentiating both sides with respect to x. त्यसलाई फेरि डेरिभेटिभ गर्दाखेरि हामीले सेकेन्ड डेरिभेटिभ यसरी लेख्ने डबल डैश र f लाई डेरिभेटिभ गर्यौं त के लेख्यौ f डैश। यसलाई एकचोटी सिम्प्लिफिकेसन गर्यौं यो आयो। यसलाई फेरि डेरिभेटिभ गर्यौं यसलाई त सिंगल डैश थियो, फेरि डेरिभेटिभ गर्दाखेरि डबल डैश भयो। डेरिभेटिभ गर्दियौ 6 को 6 भयो, x² को डेरिभेटिभ 2x त 2 into 6 कति हुन्छ 12 अनि x माइनस 12 इज कांस्टेंट x को डेरिभेटिभ कति भयो 1 भयो स्टुडेन्ट्स। अनि यसमा केही कमन छ, 12 कमन छ त के आउँछ x minus 1। क्लियर? त यो भयो हाम्रो सेकेन्ड डेरिभेटिभ। अब पोइन्ट अफ इन्फ्लेक्सन निकालौं पहिला है। पोइन्ट अफ इन्फ्लेक्सन निकालौं त हामीले पुट गर्दैन। के पुट गर्ने सेकेन्ड डेरिभेटिभको जुन आयो नि यसलाई इक्वल टु 0 मान्दिने। यसलाई इक्वल टु 0 आउनुको मतलब के 0 सपोज गरेपछि यसको जुन भ्यालु हामीले निकालेका छौं नि 12 into x minus 1 यो इक्वल टु 0 भयो। यसलाई सल्भ गर्दाखेरि x को भ्यालु कति हुन्छ 1। ठीक छ, x इक्वल टु 1। यो हो पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन किनकि सेकेन्ड डेरिभेटिभलाई 0 गर्दाखेरि x को जुन भ्यालु आउँछ त्यो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। तर एउटा कन्डिसन छ, यो पोइन्ट अफ इन्फ्लेक्सन हुनको लागि थर्ड डेरिभेटिभ 0 हुनु हुँदैन। थर्ड डेरिभेटिभ 0 हुनु हुँदैन। जस्तै चेक गरिहालौं, जस्तै यो हो सेकेन्ड डेरिभेटिभ। ठीक छ, अनि यसलाई फेरि डेरिभेटिभ गर्यो भने थर्ड डेरिभेटिभ आउँछ स्टुडेन्ट्स। नाउ व्हाट इज द थर्ड डेरिभेटिभ? त 12 इज कांस्टेंट, x को डेरिभेटिभ 1 त यो कति भयो 12 भयो यो। अनि यो त कांस्टेंट हो, यसको डेरिभेटिभ 0 भयो एन्ड दिस इज पोजिटिभ मतलब नट इक्वल टु 0। दिस इज नट इक्वल टु 0 मतलब थर्ड डेरिभेटिभ के 0 आयो आएन नि त यो जुन भ्यालु छ यही हो पोइन्ट अफ इन्फ्लेक्सन। हुन त क्वेशनमा पोइन्ट अफ इन्फ्लेक्सन भनेको छैन, त हामीले निकाल्नु पर्छ। सेकेन्ड डेरिभेटिभ निकालेर यसलाई 0 गर्दिने, x को भ्यालु निकाल्ने, x को भ्यालु एउटा आयो। अब यो भ्यालुलाई हामीले रियल लाइनमा देखाउँछौं। यो भ्यालुलाई हामीले रियल लाइनमा देखाउँछौं स्टुडेन्ट्स। त यसलाई रियल लाइनमा देखाउनको लागि है हामीले एउटा स्ट्रेट लाइन ड्रा गर्छौं। त यो भयो स्ट्रेट लाइन। ठीक छ, अनि यो जुन पोइन्ट अफ इन्फ्लेक्सन आएको छ यो पोइन्टलाई यहाँ सो गर्छौं। सपोज दिस इज द यहाँनिर है
point of inflection, यो point हो point of inflection. Okay, 1 plus infinitive minus infinitive. अब point of inflection यो हो त कन्केभ अपवर्ड र डाउनवर्ड को लागि के हुन्छ हेर हामीले डबल डेरिभेटिभ को साइन अब्जर्भ गर्छौं यानी यो जुन सेकेन्ड डेरिभेटिभ छ नि यो हेर्छौं कि यो कुन साइडमा पोजिटिभ छ र कुन साइडमा नेगेटिभ छ तसेन यो वेभी कर्व मेथडबाट सेकेन्ड डेरिभेटिभ को भ्यालु कता पोजिटिभ हुन्छ कता नेगेटिभ हुन्छ यो 1 लाई देखाउने अनि 1 को यतातिर अनि 1 को यतातिर जम्मा दुईटा पार्ट आयो 1 को राइट साइडमा 1 को लेफ्ट साइडमा थाहै छ यता चाहिँ प्लस हुन्छ यता चाहिँ माइनस हुन्छ सबभन्दा राइट साइडमा के लेख्ने प्लस त्यसपछि माइनस अनि सुन प्लसले के जनाउँछ यो सेकेन्ड डेरिभेटिभ को भ्यालु 1 भन्दा ठूलोको लागि पोजिटिभ हुन्छ राखेर चेक गर्न सक्छौ ल 1 भन्दा ठूलो कुनै एउटा भ्यालु भनौं x को भ्यालु 2 राख त 2 - 1 1 यो पोजिटिभ आयो या आयो र 1 भन्दा सानो है 1 भन्दा सानो यसको लागि नेगेटिभ हुन्छ र 1 भन्दा सानो कुनै एउटा भ्यालु राखौं 0 यहाँ 0 राख्यो भने -12 आयो नेगेटिभ भयो ठीक छ त बस हामीले यो पत्ता लगाउनु थियो कि कुन साइडमा फंक्सन चाहिँ कन्केभ अपवर्ड छ त हामी अपवर्ड मात्रै खोजिरहेछौं है फंक्सन कन्केभ अपवर्ड त यहाँ ले यसरी लेख्ने सिन्स है आन्सर यसरी लेख्ने सिन्स f डबल डैश यो जुन सेकेन्ड डेरिभेटिभ छ दिस इज पोजिटिभ के को लागि फर x ग्रेटर देन 1 को लागि पोजिटिभ छ सो है सो द फंक्शन इज अथवा सो द ग्राफ of the function so the graph of the function is concave upward for x greater than 1 बस यही आन्सर हो स्टुडेन्ट्स हामीलाई खाली यो खोज्नु थियो कि कहाँनिर कन्केभ अपवर्ड छ त x को भ्यालु 1 भन्दा ठूलो भयो भने फंक्सन के भइहाल्छ कन्केभ अपवर्ड भइहाल्छ किनकि यो रिजनमा सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ हेर सेकेन्ड डेरिभेटिभले डिसाइड गर्छ कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड र हामीले आन्सर इन्टरभलमा लेखे पनि हुन्थ्यो कि यो इन्टरभलमा 1 कमा इन्फिनिटी यो इन्टरभलमा फंक्सन के छ त कन्केभ अपवर्ड छ यतिकै लेखे पनि फरक पर्दैन किन क्वेशनमा इन्टरभल सोधेको छैन सिधै भनेको छ फाइन्ड वेयर डज द ग्राफ इज कन्केभ अपवर्ड हैन वेयर does the graph of the function concave upward यानी कहाँनिर कन्केभ अपवर्ड छ त x ग्रेटर देन 1 को लागि ठीक छ त आई होप तिमीहरूले यो बुझेको होला नेक्स्ट क्वेशनमा जाउँ यहाँ छ नेक्स्ट क्वेशन डिटरमाइन द इन्टरभल्स यहाँ हेरेर इन्टरभल सोधेको छ मतलब हामीले आन्सर कस्तोमा दिने त इन्टरभल बनाएर ओपन इन्टरभलमा यसको आन्सर दिने डिटरमाइन द इन्टरभल्स इन व्हिच द फंक्शन दिस इज द फंक्शन इज कन्केभ अपवर्ड्स और डाउनवर्ड्स also find the point of inflection if they exist र point of inflection पनि निकाल्ने यदि एक्जिस्ट हुन्छ भने यदि छ भने त हेरौ this is the function given fx equal to x power 4 minus 4x cube ठीक तो find its first derivative what is first derivative 4x cube minus 12x square power rule 4 अगाडि आयो 4 minus 1 3 भयो अनि सुन x power 3 को डेरिभेटिभ 3x square 3 into 4 12x square केही कमन छ अथवा यसले कमन नतान हामीलाई के चाहियो सेकेन्ड डेरिभेटिभ फेरि डेरिभेटिभ हो र व्हाट इज सेकेन्ड डेरिभेटिभ त x क्यूब को डेरिभेटिभ कति हुन्छ 3x square into 4 यो भयो 12x square अनि x square को डेरिभेटिभ 2x त 2 into 12 यो भयो 24x क्लियर ल हामीले यसलाई फ्याक्टराइज गर्दौं यसलाई फ्याक्टराइज गर्न सकिन्छ 12x कमन छ अनि के आयो x - 2 दिस इज सेकेन्ड डेरिभेटिभ अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दौं पोइन्ट अफ इन्फ्लेक्सन को लागि हामीले पुट गर्छौं के पुट गर्छौं त सेकेन्ड डेरिभेटिभलाई 0 गर्छौं पुट f डबल डैश x इक्वल टु 0 हामीले सेकेन्ड डेरिभेटिभ के निकालौं 12 into x अनि x - 2 इक्वल टु 0 ठीक छ यहाँबाट x को भ्यालु निकाल्यो x को भ्यालु के आयो 0 र x को भ्यालु के आयो 2 आयो अनि यो दुईटा भ्यालु के हो त पोइन्ट अफ इन्फ्लेक्सन हो तर हामी अलि कन्फर्म गर्छौं कि थर्ड डेरिभेटिभ 0 छ कि छैन
त यहाँनिर लेख्दिउँ पोइन्ट्स अफ इन्फ्लेक्सन। यो के हो? पोइन्ट्स अफ इन्फ्लेक्सन्स। ल थर्ड डेरिभेटिभ चेक गरिहालौँ रफमा। यहाँनिर सेकेन्ड डेरिभेटिभ, यसलाई फेरि डेरिभेटिभ गरेर त एफ ट्रिपल ड्यास के हुन्छ? एक्स स्क्वायरको डेरिभेटिभ 2x, यो हुन्छ 24 हैन, 24x अनि 24 इज कन्स्टेन्ट, x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 माइनस 24। अब तिम्रो आफै भन्न x इक्वल टु 0 मा के यो 0 हुन्छ त? हुँदैन। x इक्वल टु 0 भयो भने माइनस 24 त नट इक्वल टु 0, यसको मतलब 0 हो, पोइन्ट अफ इन्फ्लेक्सन। र x इक्वल टु 2 राख त कति हुन्छ? 48 माइनस 24 24 नट इक्वल टु 0। मतलब कन्डिसन के छ पोइन्ट अफ इन्फ्लेक्सनको लागि कि सेकेन्ड डेरिभेटिभ 0 हुनुपर्छ। त सेकेन्ड डेरिभेटिभलाई 0 गरेर x को भ्यालु त हामी निकाल्यौँ, तर कन्फर्म गर्ने कि यो पोइन्टहरु पोइन्ट अफ इन्फ्लेक्सन हो कि होइन त हामीले थर्ड डेरिभेटिभ चेक गर्छौँ। त यसको यो जुन सेकेन्ड डेरिभेटिभ छ यसलाई फेरि डेरिभेटिभ गर्ने त यो आउँछ अनि x को भ्यालु यसमा राखेर हेर्ने। यदि यो नन जिरो आयो भने बल्ल हामी कन्फर्म गर्ने कि यो पोइन्ट अफ इन्फ्लेक्सन हो। त x इक्वल टु यहाँ 0 राख्दाखेरि माइनस 24 हुन्छ, त माइनस 24 नट इक्वल टु 0, इट मिन्स दिस इज द पोइन्ट अफ इन्फ्लेक्सन। when x equal to 2, the 24 into 2 48 minus 24 24, and this is not 0, so 2 is also point of inflection। खैर त हामीले पोइन्ट अफ इन्फ्लेक्सन त निकाल्यौं। अब यसलाई हामीले के गर्छौं त रियल लाइनमा शो गर्छौं है, रियल लाइनमा शो गर्छौं। त रियल लाइनमा शो गर्नको लागि यसरी एउटा लाइन ड्रा गरौँ। अलि मिलेन, यो भयो हाम्रो रियल लाइन। अब यसमा यो पोइन्ट अफ इन्फ्लेक्सनलाई राखौं। मानौ यो यहाँनिर 0 छ, यहाँनिर 2 छ, यता के हुन्छ प्लस नेगेटिभ, यता के हुन्छ माइनस नेगेटिभ। र कतिवटा पार्ट आयो त 3टा, 1 2 3, यानी 2 देखि यता है, 2 देखि यता अनि 0 देखि 2 र 0 देखि यता, 3टा पार्ट। यो कसको साइन हो? यो हामी हेर्दै छौं साइन अफ सेकेन्ड डेरिभेटिभ। यो सेकेन्ड डेरिभेटिभको साइन हेर्दै छौं किनकि सेकेन्ड डेरिभेटिभको साइनले डिसाइड गर्छ कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड। नियमले के भन्छ? यहाँ त x छ, x - 2 छ, त यहाँनिर प्लस, त्यसपछि माइनस, त्यसपछि प्लस। यो प्लसले के देखायो कि सेकेन्ड डेरिभेटिभ यो एरियामा पोजिटिभ छ, यो एरियामा नेगेटिभ छ, यो एरियामा पोजिटिभ छ। त x को भ्यालु ग्रेटर देन 2 भयो भने हैन, 2 को राइट साइडमा कन्केभ अपवर्ड यानी यस्तो टाइपको कर्भ हुन्छ र यो एरियामा यानी x को भ्यालु 0 भन्दा ठूलो 2 भन्दा सानो भयो भने, 0 भन्दा ठूलो 2 भन्दा सानो भयो भने यो एरियामा कर्भ यस्तो हुन्छ, डाउनवर्ड हुन्छ यस्तो। फेरि 0 भन्दा सानो भयो भने x इज लेस देन 0, यसमा फेरि पोजिटिभ छ त यो कन्केभ अपवर्ड हुन्छ। हामीले कसको साइन हेर्दै छौं? सेकेन्ड डेरिभेटिभको। किन? कन्केभ अपवर्ड डाउनवर्ड सेकेन्ड डेरिभेटिभले डिसाइड गर्छ, त्यसकारणले। क्लियर छ स्टुडेन्ट्स? तर एन्सर लेख्नु छ इन्टरभलमा, किनकि क्वेशन पढाएको छुटी के भनेको छ डिटरमाइन द इन्टरभल्स। त यसलाई हामी इन्टरभल बनाएर लेख्न सक्छौं नि, 2, ∞। यो कुन इन्टरभल हो? 2, ∞। यो कुन इन्टरभल हो? 0, 2। यो कुन इन्टरभल हो? -∞, 0। यतातिर सबभन्दा लेफ्टमा -∞ अनि यतातिर 0। यो इन्टरभल, यो इन्टरभल, यो इन्टरभल। अब हामीले कन्क्लुजन लेखौं। यसरी लेख्ने कन्क्लुजन। since second derivative of the function, ल पहिला यसको लागि लेखौं है त, यसको प्लस को लागि is positive for के को लागि पोजिटिभ छ? x is less than 0 or x is less than 0, therefore graph is concave upward in the interval। कुन इन्टरभल? इन्टरभल भन्न -∞, 0 -∞, 0। मतलब सेकेन्ड डेरिभेटिभ यो x लेस देन 0 को लागि पोजिटिभ छ, त्यसैले ग्राफ के भयो? कन्केभ अपवर्ड भयो इन दिस इन्टरभल।
ठीक। नेक्स्ट पॉइंट लेखौं। अब यसको लागि लेखौं स्टुडेन्ट्स, यो यसको लागि सेम यसै गरी लेख्ने, सिन्स f डबल ड्यास इज नेगेटिभ, के को लागि नेगेटिभ छ, फर यहाँ हेर 0 लेस देन x लेस देन 2, 0 लेस देन x लेस देन 2, देयरफोर ग्राफ अफ द फंक्शन graph is concave downward, concave downward in the interval, which interval, 0, 2, ठीक छ। अब यसको लागि लेखौं यो लास्ट पार्ट, सिन्स 3 चोटी लेख्ने, सिन्स f डबल ड्यास x इज ग्रेटर देन 0, के को लागि, फर x ग्रेटर देन 2, देयरफोर graph is concave upward in the interval, which interval, 2, infinitive, 2, infinitive, ठीक। अब लास्टमा, अब हेर कन्केभ अपवार्ड दुई ठाउँमा आयो, यो इन्टरभलमा पनि अपवार्ड आयो, यो इन्टरभलमा पनि अपवार्ड आयो। अब यसको युनियन दिएर लेख्ने, हेन्स द ग्राफ इज कन्केभ अपवार्ड in the interval, which interval, minus infinitive comma 0 union 2 comma infinitive, and the graph is concave downward in the interval 0, 2, that is answer। त्यसरी एक्जाममा ल्याङ्ग्वेज लेख्ने मैले मिलाएर लेखिदिएको छु। क्वेशनमा भनेको थियो फाइन्ड द इन्टरभल, त्यही भएर एन्सर पनि हामी इन्टरभलमा दियौँ, नभए हामी यतिकै छोडिदिनु पर्थ्यो, यतिकै इन्टरभल नभनेको भए यतिकै छोडिदियौँ कि x लेस देन 0 को लागि कन्केभ अपवार्ड, 0 इज लेस देन x लेस देन 2 को लागि कन्केभ डाउनवार्ड, अनि फेरि यसको लागि कन्केभ अपवार्ड। त इन्टरभल आएको हुनाले सिधै हामी युनियन राखिदियौँ, यो इन्टरभल माइनस इन्फिनिटिभ कमा 0 र यो 2 कमा इन्फिनिटिभ, यो दुईटा इन्टरभलको युनियन भित्र यो फंक्सन कन्केभ अपवार्ड हुन्छ र यो इन्टरभलमा डाउनवार्ड हुन्छ। ठीक छ स्टुडेन्ट्स, आई होप तिमीहरूले यो क्वेशन बुझेको होला। क्वेशन नम्बर 2, ठीक छ। ओके, क्वेशन नम्बर 3 मा जाउँ। एउटा क्वेशन 3 नम्बर छ, यहाँ हेरौँ। क्वेशन नम्बर 3, डिटरमाइन वेयर ग्राफ इज concave upward and where it is concave downwards of the function। एकछिन, यो जुन लास्ट क्वेशन गर्यो नि हामीले, यो यसमा पोइन्ट अफ इन्फ्लेक्सन पनि त भनेको हो हैन, त यहाँनिर लास्टमा लेखिदिने पोइन्ट्स अफ इन्फ्लेक्सन आर x इक्वल टु 0 एन्ड x इक्वल टु 2। यहाँनिर लास्टमा लेख्ने पोइन्ट्स अफ इन्फ्लेक्सन आर x इक्वल टु 0 एन्ड x इक्वल टु 2। ठीक छ। ओके, एउटा यो क्वेशन हेरौँ, 3 नम्बर क्वेशन। Determine where the graph is concave upward and where it is concave downwards of the function। सेम क्वेशन छ, बस फंक्शन मात्रै चेन्ज गरेको छ। यो सोधेको छ सप्लिमेन्ट टु 2024। त कसरी सल्भ गर्ने हेरौँ। सोल्युसन, what is the function given? Function is x power 4 minus 8x cube plus 18x square minus 24। Let us find first derivative। x power 4 को derivative 4x cube, x cube को derivative 3x square, 3 into 8 24 x square, x square को derivative 2x, 2 into 18 36x, अनि यो constant हो एक्लै हो, यसको derivative के भयो त 0 भयो। सेकेन्ड डेरिवेटिभ, यसलाई फेरि डेरिवेटिभ गरौँ। यसको डेरिवेटिभ भन्न, x क्यूब को डेरिवेटिभ 3x स्क्वायर, 3 into 4 12, 12x स्क्वायर माइनस यसको डेरिवेटिभ 2x, 2 into 24 यो भयो 48x, यसको डेरिवेटिभ भयो 36, x को डेरिवेटिभ 1। ठीक, डेरिवेटिभ बुझेको होला। अब यसलाई फ्याक्टराइज गर्ने, केही कमन छ, 12 कमन छ, x स्क्वायर माइनस 14 4 जा 48, 4x प्लस
यो भयो 3 यसलाई फ्याक्टराइज गरौँ कसरी फ्याक्टराइज गर्ने -4x + 3 भनेपछि -3x - x + 3 यसमा कमन लिने यो आउँछ x - 3 अनि x - 1 यस्तो आउँछ x कमन तान्ने x - 3 -1 कमन तान्ने x - 3 त x - 3 फेरि कमन आउँछ x - 1 हुन्छ ठीक छ स्टुडेन्ट्स यो भयो सेकेन्ड डेरिभेटिभ अब यो सेकेन्ड डेरिभेटिभलाई 0 गरेर हामीले के निकाल्दिने पोइन्ट अफ इन्फ्लेक्सन त्यहाँनिर अब पुट गर्छौं हामी पुट second derivative is equal to 0. What is the value of second derivative? This 12 times x minus 3 x minus 1 is equal to 0. यसलाई सल्भ गरौँ x को भ्यालु के आउँछ x को भ्यालु आउँछ एउटा 1 र एउटा 3 1, 3 यो भयो पोइन्ट्स अफ इन्फ्लेक्सन पोइन्ट्स अफ इन्फ्लेक्सन हेर इन्फ्लेक्सनलाई यसरी लेखे पनि हुन्छ है अथवा यसरी लेखे पनि हुन्छ एउटै कुरा हो फरक पर्दैन यसरी लेख चाहिँ यसरी लेख है XION लेख चाहिँ CTION लेख कुनै बुकमा यो लेखेको हुन्छ कुनै बुकमा यो लेखेको हुन्छ दुईटै ठीक छ त दिज आर द पोइन्ट्स अफ इन्फ्लेक्सन अब यिनीहरूलाई हामी के गर्छौं फिगरमा ड्रा गर्छौं यानी रियल लाइनमा हामी शो गर्छौं त रियल लाइनमा कसरी शो गर्ने त यसको लागि एउटा रियल लाइन ड्रा गर्नु पर्यो यो भयो हाम्रो रियल लाइन ठीक छ अनि यसमा हामीले त्यो पोइन्ट देखाउँछौं सबभन्दा सानो पोइन्ट कुन हो 1 हो हैन अनि 1 पछि के हुन्छ 1 पछि 3 त यहाँनिर यो भयो 1 अनि यो भयो 3 यता भयो इन्फिनिटिभ यता भयो माइनस इन्फिनिटिभ अब 3 देखि यताको लागि 1 देखि 3 को लागि अनि 1 देखि यताको लागि यो हामी के अब्जर्भेसन गर्दैछौं त साइन कसको साइन साइन अफ सेकेन्ड डेरिभेटिभ त थाहै छ यसमा प्लस त्यसपछि माइनस त्यसपछि प्लस x ग्रेटर देन 3 यो एरियामा सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ त कन्केभ अपवर्ड यो एरियामा सेकेन्ड डेरिभेटिभ नेगेटिभ छ यानी कस्तो एरिया हो 1 इज लेस देन x लेस देन 3 यो एरियामा नेगेटिभ छ त यो भयो कन्केभ डाउनवर्ड र यसमा फेरि x लेस देन 1 भन्दा सानोको लागि तब कन्क्लुजन लेख्नु पर्यो यसै लेख्ने स्टुडेन्ट्स कन्क्लुजन सिन्स अघि जस्तै सिन्स सेकेन्ड डेरिभेटिभ इज ग्रेटर देन 0 लेफ्ट ह्यान्ड साइडको लेख पहिला फर x इज लेस देन 1 therefore graph of the function is concave upward हैन concave upward for इन्टरभल लेख्नु पर्दैन इन्टरभल भनेको छैन त किन लेख्ने for x less than 1 यो आन्सर भयो एउटा x less than 1 को लागि ग्राफ भयो concave upward अब माइनस साइनलाई हेर 1 less than x less than 3 फेरि लेख्ने since second derivative x है second derivative is negative के को लागि for 1 is less than x is less than 3 therefore अब यहाँ आफै लेख ग्राफ अफ द फंक्शन is concave downward है यहाँनिर के हुन्छ concave downward in the interval लेख्नु पर्दैन यस्तै लेख्ने for 1 is less than x is less than 3 ठीक छ लेखिहाल्छौ हैन therefore graph is concave downward for के को लागि डाउनवर्ड छ त 1 is less than x less than 3 ठीक छ स्टुडेन्ट्स लास्टमा लेख फेरि since second derivative is positive यसलाई हेरेर लेख प्लस लाई for के को लागि x greater than 3 therefore graph is concave upward for x greater than 3 that is answer
अब युनियन लेख्नु पर्दैन, इन्टरभल लेख्दाखेरि बल्ल युनियन लेख्ने, यसलाई यतिकै छोड्दिने। त x लेस देन 1 को लागि कन्केभ अपवर्ड, यसको लागि कन्केभ डाउनवर्ड, यसको लागि कन्केभ अपवर्ड। त यस्तै क्वेशनहरु स्टुडेन्ट्स एक्जाममा सोधेको हुन्छ कन्केभ अपवर्ड र डाउनवर्डको लागि है त। ठीक छ। र कहिलेकाहीँ यस्तो पनि क्वेशन सोध्न सक्छ है, जस्तै 4 नम्बरमा हैन, यो क्वेशन नम्बर कति भयो, क्वेशन नम्बर 3 थियो हो, 3 भयो। जस्तै मानौ क्वेशन नम्बर 4 मा एउटा लिउँ, मानौ फंक्सन छ एउटा 3x क्यूब minus 9x square defined in the interval -2,5। ठीक छ स्टुडेन्ट्स, र क्वेशन छ fx equal to x cube minus 9x square defined on the interval -2,5। x cube मात्रै छ यहाँनिर, यो 3 हुँदैन स्टुडेन्ट्स। ठीक छ, x क्यूब मात्रै छ, x क्यूब minus 9x square। यहाँनिर इन्टरभल दिएको छ कि यो इन्टरभल भित्र कन्केभ अपवर्ड हो कि कन्केभ डाउनवर्ड हो पत्ता लगाउने। त जस्ट हिन्ट्स मात्रै दिन्छु हेर, यसलाई डेरिभेटिभ गर। जस्तै फर्स्ट डेरिभेटिभ के हुन्छ, f डैश, यो हुन्छ 3x square minus 18x, दिस इज फर्स्ट डेरिभेटिभ। ओके, फेरि डेरिभेटिभ गरौँ। व्हाट इज सेकेन्ड डेरिभेटिभ, यो हुन्छ 6x minus 18। क्लियर छ, 6x minus 18, 6 कमन आयो, x minus 3। अब यो सेकेन्ड डेरिभेटिभलाई 0 गरेपछि x को भ्यालु कति आउँछ, 3 आउँछ। यो भयो पोइन्ट अफ इन्फ्लेक्सन। त यो फिगर भयो हेर, यो 3 भयो, 3 यो भित्र छ। त यो जुन पोइन्ट छ नि यो हो -2 अनि यताको पोइन्ट के छ त 5 हो। अब हामी यो 3 देखि यता कहाँसम्म लग्छौं, 5 सम्म। 3 देखि यता कहाँसम्म लग्छौं त -2 सम्म। त यो रिजनमा पोजिटिभ र यो रिजनमा नेगेटिभ। त यहाँनिर कसरी लेख्ने, सिन्स सेकेन्ड डेरिभेटिभ इज पोजिटिभ इन दिस इन्टरभल। यो कस्तो इन्टरभल हो, 3 इज यहाँनिर के हुन्छ खास, 3 इज लेस देन x लेस देन अर इक्वल टु 5, किनकि यहाँ क्लोज इन्टरभल छ, लेस देन अर इक्वल टु 5। इन्टरभलमा लेख्दाखेरि यसरी लेख्ने 3,5 अनि यता ठुलो ब्राकेट दिने। त इन दिस इन्टरभल द फंक्शन इज कन्केभ अपवर्ड, किनकि सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ। अनि यहाँनिर यस्तो हुन्छ -2 इज लेस देन x इज लेस देन 3। त फेरि यतातिर -2 तिर यहाँ क्लोज्ड इन्टरभल थियो, यहाँ लेस देन हुन्छ, यहाँ हुन्छ लेस देन। ठीक छ। अनि यसलाई इन्टरभल लेख्दाखेरि यसरी लेफ्ट साइडमा -2 यो ठुलो ब्राकेट अनि यतातिर 3 सानो ब्राकेट। त इन दिस इन्टरभल द फंक्शन इज कन्केभ डाउनवर्ड, किनकि माइनस छ। इन दिस इन्टरभल द फंक्शन इज कन्केभ अपवर्ड बिकज हियर इज प्लस। यो कसको साइन हो, सेकेन्ड डेरिभेटिभको साइन हो। त यो इन्टरभलमा कन्केभ अपवर्ड, यो इन्टरभलमा कन्केभ डाउनवर्ड। त यहाँनिर एन्सर आफै मिलाएर लेख, सिन्स सेकेन्ड डेरिभेटिभ इज पोजिटिभ फर -2 लेस देन अर इक्वल टु x लेस देन 3, सो द ग्राफ इज कन्केभ डाउनवर्ड इन दिस इन्टरभल। त्यसपछि लेख्ने सिन्स सेकेन्ड डेरिभेटिभ इज पोजिटिभ फर 3 लेस देन x लेस देन अर इक्वल टु 5, सो द ग्राफ इज कन्केभ अपवर्ड इन द इन्टरभल 3,5। द्याट्स अल। आई होप कन्केभ अपवर्ड र डाउनवर्डको क्वेसनहरु तिमीहरु गर्न सक्छौ। भएन भने यसलाई रिपिट गरेर हेर्ने, बुझ्छौ। मैले भन्नुपर्ने कुराहरु सबै भनेको छु, धैर्य गरेर हेर, बुझ्छौ है। ओके, नेक्स्ट भिडियोमा म नेक्स्ट पोइन्ट लिएर आउँछु। यसपछिको पोइन्ट के छ त, टु फाइन्ड एब्सोल्युट म्याक्सिमा एन्ड एब्सोल्युट मिनिमा। ठीक छ, ओके, बाइ।